अन्तर्गत तनहुको आबुखैरिनी गाउँपालिका चार साखर स्थित ड्याम नजिक सड़क भाँसिएको छ। प्रहरीका अनुसार त्यहाँ करिब 20 मिटर सड़क भाँसिएको छ। सो ठाउँमा दुई शव फेला परेको तनहु प्रहरीले जनाएको छ। मर्स्याङदी नदी किनारमा आज बिहान शव फेला परेका हुन्। दुवैको शनाखत हुन नसकेको तनहु प्रहरी प्रमुख राजेन्द्र बाबु रेग्मीले बताएका छन्। पोखरा र चितुनबाट गएको गोताखोर टोलीले खोजी कार्य जारी राखेको छ। मोटरसाइकल र कारको पार्ट पुर्जा भेटिएकाले मानवीय क्षति बढ्न सक्ने अनुमान छ। अविरल वर्षापछि गएराति करिब 3 बजेतिर यहाँ सड़क भाँसिएको थियो। तनहु प्रहरीले कार र मोटरसाइकल पहिरोमा परेको देखिएको बताएको छ। मोटरसाइकल चालक भने सकुशल छन्। कार भने मर्स्याङदी नदीमा पुगेको थियो। कार पहिरोले पुरिएको छ। माथिबाट हेर्दा अलिअलि मात्रै देखिएको छ। कारमा कति मान्छे थिए भन्ने खुल्न सकेको छैन। सड़क भन्दा करिब 60 मिटर तल कार खसेको इलाका प्रहरी कार्यालय आबु खैरिनीले जनाएको छ। घटनास्थलमा प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिएका छन्। सड़क भाँसिएका कारण आज बिहान 5 बजेदेखि नै पोखरा मुलुङ सड़क दुईतर्फी नै अवरुद्ध भएको छ। अवरुद्ध सड़क तत्काल खुल्न सक्ने अवस्था नरहेकाले सवारी साधनहरू जताबाट आएका छन् उतैतिर फर्काइएको छ। साथै सवारी साधनलाई पोखरा र मुगलिङमै रोकिएको छ। तनहु प्रहरी प्रमुख रेग्मीले बाटो खुलाउन पहल गरिरहेको पनि बताएका छन्। तनहुका प्रहरी नायब परीक्षक युवराज खड्काका अनुसार त्यहाँ बेली ब्रिज नबनाएसम्म सवारी साधन चल्ने सम्भावना देखिएको छैन। यसैबीच डुम्रे बेसी सहर सड़क खण्ड अन्तर्गत तनहुकै भानु नगरपालिका 3 कुर्कुना र वडा नम्बर 1 को रमाइलो डाँडामा पनि राति पहिरो सँगै रूख ढलेका कारण सड़क अवरुद्ध भएको छ। पहिरोका कारण सवारी साधनको जाम भएपछि यात्रा कष्टकर बनेको छ।